नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 111। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 111। बुक अफ रेभलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा पृथ्वीबाट र समुद्रबाट निस्केका पशुको विषयमा उल्लेख गरिएको छ र समुद्रबाट निस्केको पशु र यसको अर्थ मैले तपाईलाई बताइसकेको छु र आजको श्रृङ्खलामा पृथ्वीबाट निस्केको पशुको विषयमा म तपाईलाई बताउँदैछु। के तपाईँ सुन्न तयार हुनुहुन्छ? यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने र पहिलोपटक हेर्नुहुने सबैलाई म स्वागत गर्दछु र यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिदछु। प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्। यो महामारीमा विचलित नहुनुहोस्। आफू सुरक्षित बन्नुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्। सरकारले तोकेको मापदण्ड पालना गर्नुहोस्। परमेश्वरले तपाईलाई, हामी सबैलाई पूरा रूपमा आशिष दिनुहुन्छ, किनकि हामी उहाँका सन्तान हौँ। तसर्थ यो समय भनेको अधर्म त्याग्ने, परमेश्वरतर्फ फर्कने समय। के तपाईँ सृष्टिकर्ता परमेश्वर कहाँ फर्कन चाहनुहुन्छ? चाहनुहुन्छ भने आज नै तपाईँ येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता पनि स्वीकार गर्नुहोस्, फर्कनुहोस्। परमेश्वरले तपाईलाई समय दिनुभएको छ। यो समय फेरि बितिसकेपछि फर्कने छैन। आज पृथ्वीबाट निस्केको थुमाको जस्तै दुई सिङ भएको पशुको विषयमा म तपाईलाई बताउँदैछु। तपाईसँग धर्मशास्त्र बाइबल छ भने मसँगै खोल्नुहोस्। प्रकाश 13 अध्यायको 11 पद। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ। त्यसको पनि थुमाको जस्तै दुईवटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। हेर्नुहोस्, योभन्दा अगाडि समुद्रबाट निस्केको भनियो, अहिले फेरि पृथ्वीबाट निस्केको भनेर भनिएको छ। कस्तो खालको यो पृथ्वीबाट निस्केको पशु छ भने थुमाको जस्तो दुईटा सिङ छ। अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। यस्तो चरित्र भएको छ। अब हेरौँ यो भनेको के हो, यसले के अर्थ दिन्छ र मानव जीवनमा यसले कस्तो प्रभाव पार्छ। यो को हो, यो कसको शासन व्यवस्था हो, कहिले उत्पत्ति भयो, अब यसले के गर्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। तपाईँलाई थाहा भइसकेको छ कि पशुले शासन व्यवस्था, राज्य व्यवस्था, शक्तिलाई देखाउँछ। त्यो पहिल्यै मैले तपाईलाई पटक पटक बताइसकेको छु। भविष्यवाणीको त्यही क्रममा एक तेस्रो प्रतीकको दृश्य दुई सिङ भएको पशुको रूपमा यहाँ देखाइएको छ। अर्थात् पहिलो रातो अजिङ्गर थियो, त्यस्तै गरेर फेरि चितुवा
पशु देखियो, अहिले चाहिँ 2 सिङ भएको पशुको रूपमा देखाइएको छ। अब हामी हेरौँ यो 2 सिङ भएको पशु कसको प्रतीक रहेको छ। यसले कसै न कसैलाई त देखाएको छ, कसै न कसैको प्रतीक त रहेको छ, त्यो थाहा पाउन जरुरी छ। अजिङ्गरले कसलाई प्रकट गरेको छ याद छ तपाईलाई? अजिङ्गर भनेको के हो? अजिङ्गर भनेको पहिलो अर्थ हो शैतान आफै हो। दोस्रो मूर्ति पूजक रोमलाई प्रकट गरेको छ। चितुवा पशुले पोपतन्त्र रोमलाई प्रकट गरेको छ। मैले तपाईलाई बताइसकेको छु। प्रकाश 12 अध्यायमा अजिङ्गरले मूर्ति पूजक रोमलाई देखाएको थियो भने 13 अध्यायमा जुन चितुवा पशुले पोपतन्त्र रोमलाई प्रकट गरेको देखाइएको बताइसकेको छु। यी दुवै शक्तिहरू मिलेर अर्थात् मूर्ति पूजक रोम, पोप पूजक रोम, यो दुवै ठुलो शक्ति मिलेर एक ठुलो मिलावटी धर्मको संस्थालाई प्रतिनिधित्व गरेको छ। कुन संस्था? मिलावटी धर्मको प्रतिनिधित्व गरेको छ। अब यो 2 सिङ भएको पशुको काम पनि तीनै शक्तिहरूको जस्तै धर्मकै हाउभाउमा हुनेछ। हेर्नुहोस् है, यी धर्मकै हाउभाउमा हुनेछ। कुन चाहिँ? यो 2 सिङे पशु। आज संसारभरमा जुन सुधारवाद अर्थात् प्रोटेस्टेन्टिजम धार्मिक संस्थाले सबै विश्वलाई प्रभावित वा नियन्त्रण गरिरहेको छ। विश्वको आधीभन्दा बढी जनसङ्ख्यामा मूर्ति पूजक देशहरूमा मूर्ति पूजाको प्रभाव रहेको छ। अर्को शब्दमा भन्ने हो भने सबै आफूलाई इसाई देश भन्नेहरूमा क्याथोलिजमको प्रभाव सबैभन्दा धेरै रहेको छ। प्रकाश 9 अध्यायमा इस्लामिक जगतको बारेमा भविष्यवाणी गरिएको कुरा विस्तृत रूपमा हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। तपाईलाई बताइराख्नु जरुरी छैन। प्रकाशको पुस्तक अध्याय 9 मा उल्लेख गरिएको भविष्यवाणी र त्यहाँ भएका कुराहरू इस्लामिक जगतको लागि प्रयोग गरिएको छ। तर आजको वर्तमान युगमा प्रोटेस्टेन्टिजम ती देशहरूमा मुख्य धर्म छ जसको हातमा संसारको स्वतन्त्रता, विकास, शक्ति र शासनको नियन्त्रण रहेको छ। दुई सिङे पशु संयुक्त राज्य अमेरिकाको प्रतीकको रूपमा रहेको छ। कसको प्रतीकको रूपमा? 2 सिङे पशु संयुक्त राज्य अमेरिकाको प्रतीकको रूपमा रहेको छ। यदि प्रोटेस्टेन्टिजम अर्थात् सुधारवादी मानिसहरू नै त्यो धार्मिक संस्था हो जसमाथि हामीले विचार गरिरहेका छौँ, त हामीले यो खोज्नुपर्छ कि त्यो कुन चाहिँ देश हो जसमाथि यो भविष्यवाणी लागू हुन्छ। यद्यपि युरोपका अधिकांश देशहरू प्रोटेस्टेन्ट वा सुधारवादी छन्, तर जुन कारण यहाँ देखाइएको छ त्यो ती देशहरूको लागि सान्दर्भिक वा मेल खाँदैन। यसको विषयमा गहिरो अध्ययन गरेपछि हामी यो परिणाममा पुग्छौँ कि त्यो देश प्रोटेस्टेन्ट अमेरिका अर्थात् संयुक्त राज्य अमेरिका हो। यस परिणाममा पुग्नुको कारण र घटनाहरूलाई हामीले अवलोकन गरिसकेपछि हामी भन्न सक्छौँ कि यो 2 सिङे पशु संयुक्त राज्य अमेरिका हो भनेर। के यस्तो कुनै उचित कारण भेट्टाइएको छ जसको कारणबाट भविष्यवाणीमा संयुक्त राज्य अमेरिकाको चर्चा गरिएको छ? अरू देशहरूलाई भविष्यवाणीमा किन स्थान
दिएको छ। पहिलो कुरा त ती देशहरूले ठुला ठुला ऐतिहासिक कार्यहरू गरेका छन् जसले मानव इतिहासमा प्रमुख स्थान ओगटेका छन्। अर्को विचार गर्नुपर्ने कुरा के हो भने तिनीहरूको सम्बन्ध जीवित परमेश्वरका मानिसहरूको साथमा थियो। अर्थात् पवित्र शास्त्र बाइबलमा र निष्पक्ष इतिहासमा पनि हामीले हेर्न सक्छौँ कि यस पृथ्वीका शासन र शासकहरूलाई भविष्यवाणीमा जुन स्थान प्राप्त भएको छ उनीहरूको एक तरिका र एक स्तर बताइएको छ। कुनै पनि सरकार वा शासनलाई भविष्यवाणीमा तब मात्र स्थान मिल्दछ जब उनीहरूको सम्बन्ध जीवित परमेश्वरका मानिसहरूको साथमा जोडिएको हुन्छ। यी सबै कुरा संयुक्त राज्य अमेरिकाको लागि ठिक साबित भएको छ। दुई सिङ्गे पशुको विषयमा थप जानकारी, थप अध्ययन हामी क्रमशः गर्ने नै छौँ। आजलाई यति नै। प्रत्येक श्रृङ्खलालाई नछुट्याइकन हेर्दै रहनुहोस्। यदि तपाईँले क्रमशः हेर्नु भएन भने बुझ्न सक्नुहुने छैन। तसर्थ क्रमशः श्रृङ्खलाहरू हेर्दै रहनुहोस् र आत्मिक जागृति गराउनुहोस्, किनकि संसारको अन्तको समयमा येशू आउनुभन्दा अगाडि दानियल र प्रकाशमा भएको भविष्यवाणी खोलिनुपर्दछ। दानियलको पुस्तक बन्द भएको पुस्तक, प्रकाशको पुस्तक खोलिएको पुस्तक, सबै कुरा खोलिनु पर्दछ। मान्छेहरूले थाहा पाउनु पर्दछ। कतै हामी भ्रममा त परिरहेका छैनौँ, कतै हामी विश्वास गरेर शैतानको पूजा त गरिरहेका छैनौँ। जबसम्म प्रकाशको पुस्तकमा उल्लेख गरेका कुरा हामी बुझ्दैनौँ तबसम्म हामीले शैतानको पर्दाफास गर्न सक्दैनौँ। यदि शैतानको पर्दाफास गर्नु नै छ भने दानियलको पुस्तक बुझ्न जरुरी छ। कसरी शैतानले परमेश्वरसँग विद्रोह गरेर परमेश्वरका मानिसहरूलाई उहाँको उपस्थितिबाट हटाउन खोजिरहेको छ, के कुराहरू गरिरहेको छ, कसले गरिरहेका छन्, उसका प्रतिनिधिहरू को हुन्, को सामेल छन्, कसले के गरिरहेको छ, यी सबै कुरा तपाईँले प्रकाशको पुस्तकबाट मात्र थाहा पाउन सक्नुहुनेछ। तसर्थ तपाईँले यसलाई नियमित रूपमा सुन्दै रहनुहोस्। मेरो यो आग्रह, प्रार्थना हो, निवेदन हो। आजलाई यति नै। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।